राजनीति का चर्चित अनुहार बीच त्रिपक्षीय भिडन्त हुने भएपछि बाँके दुई को चुनावी माहौल रोचक बन्दै गएको छ। बाँके दुई मा सत्ता गठबन्धनबाट एकीकृत समाजवादी कांग्रेस र माओवादी केन्द्रका साझा उम्मेदवार सुदीप नरसिंह राणा, एमाले राप्रपा गठबन्धनबाट धवल शमशेर राणा र जनता समाजवादी पार्टीबाट पूर्व मन्त्री मोहम्मद इस्तियाक राई प्रतिस्पर्धामा छन्। मुख्य प्रतिस्पर्धी मानिएका राप्रपाका धवल शमशेर राणा संसदमा पुग्न तेस्रो प्रयास गरिरहेका छन्। यसअघि 51 र 70 सालको निर्वाचनबाट संसदमा पुग्ने उनको धोको पूरा भएको थिएन। दुई पटक संसदीय प्रतिस्पर्धामा पराजित राणाले 54 र 74 नेपालगञ्ज उपमहानगरपालिका प्रमुख भइसकेका छन्। राज संस्था र हिन्दू धर्मको वकालत गर्दै आएका राणाले अहिले एमालेसँग गठबन्धन भएपछि विकासको मुद्दा अघि सारेका छन्। सम्भावनाहरू यसलाई महानगरपालिका बनाउने, रिङ रोड बनाउने, यहाँ चाहिँ नि दिल्ली नेपालगञ्ज फ्लाइट जोड्ने, डुडुवामा र सानो रङ्गशाला बनाउने, रोडहरू बनाउने, तटबन्ध बनाउने, एउटा चाहिँ नि तपाईँको अस्पताल राम्रो बनाउने र समग्र देशलाई हेर्दाखेरि एउटा मलको फ्याक्ट्री युरिया डिएपी पोटासको लागि किसानहरू परेशान भइरहन्छन्। एउटा मलको फ्याक्ट्री देशमा बनाउने, त्यसको पनि पहल गर्ने, तर समग्र रूपमा देशमा सुशासन होस्, देश अगाडि बढोस्, सुखी नेपाली समृद्ध नेपाल हाम्रो चाहना हो। मनोनयन दर्ताको अघिल्लो दिन मात्र उम्मेदवारीको टुङ्गो लागेका सत्ता गठबन्धनका सुदीप नरसिंह राणाले पनि निर्वाचन गतिविधिलाई तीव्रता दिइरहेका छन्। माओवादी केन्द्रको साथमा हौसिएका राणा बाँके दुईका मतदाता माझ नयाँ हुन्। माओवादीको साथ र काङ्ग्रेसका 26,083 सदस्यलाई उनले जितको आधार मानेका छन्। मानवताको आधारभूत जुन समस्याहरू छन्, विषयहरू छन्, त्यसलाई चाहिँ अलिकति चाहिँ डेभलपमेन्ट गर्छु, त्यसलाई चाहिँ अलिकति अगाडि बढाउँछु। नबनेका जुन धाराहरू छन्, जुन बाटोघाटोहरू छन्, जहाँ बिजुली बत्ती पुगेको छैन त्यहाँ बिजुली बत्ती पुऱ्याउने, जहाँ नाला छैन ढल छैन त्यहाँ ढल बनाउने, नाला बनाउने, विभिन्न कुराहरू छन्, विभिन्न विषयहरू छन्, अब यसमा के गर्छु भन्ने एउटा उद्देश्यका साथ चाहिँ म गरेको छु। गठबन्धनका यी दुई उम्मेद्वारहरूलाई जसपाका इस्तिहाक राईले चुनौती दिएका छन्। मन्त्री हुँदा बाँकेमा आफूले गरेका विकासलाई यिनले मतदाता माझ जाने आधार बनाएका छन्। धार्मिक सामाजिक सद्भाव र विकास निर्माणको विषय लिएर अघि बढेका राईले आफूले गरेका काम र भावी योजनालाई मतदाताले उचित मूल्याङ्कन गर्ने विश्वासमा छन्। आज चाहिँ दुर्भाग्यपूर्ण अवस्था छ, यहाँ जाति सम्प्रदाय र धर्मको नाउँमा विभाजन गरेर विगतबाट प्राप्त उपलब्धिहरूलाई चाहिँ समाप्त पार्ने उद्देश्यलाई जनतालाई आपसमा लडाएर चाहिँ सामाजिक सद्भाव बिगार्ने जुन नेपालगञ्जको हाम्रो इतिहास छ त्यसलाई मिटाउने प्रवृत्ति जुन छ त्यसमा आम मतदाता आम नागरिक सचेत छन्। यस्ता चाहिँ तत्त्वहरू जो कि समाजलाई चाहिँ भाड्ने प्रयास गर्दैछन् त्यसलाई कडा जवाब दिनेछ मनसिर चार भन्ने म पूर्ण रूपमा विश्वस्त छु। वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा प्राप्त मतलाई आधार मान्दा बाँके दुईमा सत्ता गठबन्धनका उम्मेद्वार बलियो देखिन्छन्। सत्ता गठबन्धनसँग 25,000 भन्दा बढी मत छ, यस्तै एमाले र राप्रपा गठबन्धनसँग 25,000 मत छ भने जसपासँग 14,000 मत छ। तिनैजना उम्मेद्वारले आफूलाई सशक्त उम्मेद्वारको रूपमा दावी गरिरहेका छन्। निर्वाचन बाजी कसले मार्छ त्यसका लागि मङ्सिर चार पर्खै नै पर्ने हुन्छ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।